मुन्नुम स्टार टिभी यहाँको राष्ट्रपति तलब 1.5 लाख होला, त्यहाँ जाने कामदारको तलब 2-2.5 लाखसम्म हुन्छ। यसले हामीलाई कहाँ पुर्याइराखेको छ, किन पुर्याइराखेको छ भन्ने प्रश्न हो। कोरियनहरूको पर क्यापिटा इन्कम $32,000 छ अहिले, हामीहरू $1,004 छौँ, $1,004 त्यहाँ छौँ हामी अहिले। हेन्डुबालको प्रश्न उठेको छ, हामीहरूलाई सबै नेपाली जन्मिँदै 32,000 ऋणी हुन्छन् अहिले। यो ऋण हाम्रो लागि किन भन्ने कुरा हामीलाई वास्तवमा थाहा छैन। मोज माथिकाले गरेका छन्, ऋण हामीले बोक्नु परेको छ। यता कम्युनिस्ट यति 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 कि 2/3 सत्तामै छन्। चोकमा जाँदाखेरि हरेक 300 जनामा 295 कम्युनिस्ट हुन्छन्। गरिबको नाममा राजनीति गरेका छन्। क्रान्ति त यति कि माओवादीको पालामा 70,000 मान्छेको सम्म ज्यान पनि गयो, बलिदान पनि गरेकै छन्। तर हामी के पाएका छौँ भन्ने प्रश्नहरू हाम्रो अगाडि छन्। यति प्रश्नहरू अगाडि हुँदाहुँदै कसरी गोपाल निरञ्जनको जस्तो मिठो सङ्गीतको भाषामा बोल्न सकिन्छ भन्ने स्कुल अफ थटबाट म आइराखेको छु। निर्मम भएर बोल्नुपर्छ। यहाँ हाम्रो देशलाई यहाँ जसले पुर्याएको तिनीहरू रङ्ग्याउनुपर्छ भन्ने चिन्तनमा म छु। चाहे यसको लागि जेसुकै घुमोस्, के घुम्ने हो, एउटा राजुको पद घुम्ने हो, मन्त्री त यिनकै भाइ, यिनकै ज्वाइँ, यिनकै भतिजा, यिनकै छोरी, यिनकै बुहारी, हामी त हुँदै हुँदैन। पक्का छ यो कुरा? माओवादीको पालामा जति शहीदहरूले बलिदान गरे, तिनका श्रीमतीहरू, बेपत्ताहरू, विस्थापितहरू, अङ्गहरू अहिले पनि सडकमा मागेर हिँड्छन्, लौरो टेकेर हिँड्छन् बिचारा। जनमुक्ति सेनाका लडाकाहरू मलेसियामा भारि बोलिरहेका छन्। आज मोहन पहिले किरणहरू सुस्केर चौतारामा बसेर बाबु यो के यात्रा गर्यौँ हामीले, आज के भयो नि भन्ने ठाउँमा डाँडाको झुन भएर उभिनुभएको छ बिचारा। किन यस्तो भयो? यसमा मोहन वैद्यहरूकै कति योगदान हो, हामीहरू जस्ता गफारीहरूको यसमा कति योगदान हो, शहीदहरूको कति योगदान हो, पूर्ववर्ती जो शासकहरू हुन् तिनको कति योगदान हो। महत्त्वपूर्ण कुरा चाहिँ अब के गर्नुपर्ने हो, प्रश्न यही हो। अब म लामो नबोलिकन तिनीहरू आएर यो कार्यक्रम आयोजना गर्नुभएकोमा गोपालजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यहाँ पनि अब त्यस्तै छ चालचलन, हामीहरू जस्तो निरीह जसको कोही छैन बिचरा, त्यस्तालाई पनि यसो भनेर बोलाएर केही पनि मञ्चैमा राखेर अझ बोल्न पनि दिने जस्तो गुण उहाँले देखाउनु भएको छ। धेरै राम्रो एउटा पद्धति हो भन्ने मलाई लाग्छ। यो पद्धतिबाट पनि हामी कहाँ जाने, के गर्ने भन्ने नै कुरा, जस्तो यो माओवादीकै कुरा गर्दा, मोहन बैदीहरूकै कुरा गर्दा, गोपालजीहरूकै कुरा गर्दा पनि पार्टीभित्र विभाजन आयो, पार्टी विभाजित गरियो, त्यसको औचित्यको प्रश्न त अहिले पनि जनताले सोध्छन्। हाम्रो बादल भन्ने एकजना कडा कामरेड हुनुहुन्थ्यो, टुनखेलमा आएर घैला फोर्नु भएको थियो एकचोटि, प्रतिक्रियावादीहरूलाई यसरी टाउको घुटाउने भन्नुहुन्थ्यो, अब अहिले डिप्लपको टाउको घुटाउने भएर हिँड्नु भएको छ। हिजो नानी कटुला र पोखरामा नुहाउँदै हुनुहुन्थ्यो, उहाँ कहाँ म्याग दिदी कहाँ यो अवस्था भयो। यसको पनि अवसान हुँदो रहेछ, कुनै राजनीतिक सिद्धान्तको भन्ने कुराको कुरो दृष्टान्त उहाँको देश। अब यही कुरा भन्यो भने सुरेन्द्र केसी हुँदैन, यिनीहरूलाई कारण त यति नै हो। अघि हेलिकप्टरमै बतिहाल्नुहुन्छ, उहाँहरू हेलिकप्टर चढेर नुहाउन जानु भएको छ, त्यहाँ हेलिकप्टर चढेर यो खालको स्थितिमा हामी छौँ। त्यसकारण के गर्ने त? अब कम्युनिस्ट प्रतिको आस्था घटेको छैन, बढेकै छ। त्याग बलिदान नभएको होइन, भएकै छ, तर कहिले पनि यो तात्विक हुन सकेको छैन। अब अहिले यति विलक्षण जनता छन् कि उनीहरूसँग भएको जम्मै दिइसके जनताले, धन साधन स्रोत तन मन जीव सम्पूर्ण कुरा दिए। अब कतिसम्म दिने, केसम्म दिने, किनभने के देखायो अभ्यासले भने नेताहरूका छोराछोरी चाहिँ खुचु खुचु जिएनयुमा गएर अमेरिकामा गएर पिएचडी गर्दा रहेछन्, राम्रो राम्रो डिग्री लिँदा रहेछन्। दुनियाँका छोराछोरी चाहिँ लड्नमा देख्छन्, त्यो देखियो। त्यसकारण उनीहरूलाई छोराछोरी घटाउनु चाहिँ अब अहिले गाह्रो भइरहेछ, किनभने मन्त्री नै हुने कुरा मेजरमा छ,
पछि मन्त्री हुने राजनीति हुने बेलामा चाहिँ कति पढेको छ भनेर सोधिहाल्नु हुन्छ। रोल्पामा गएर जनयुद्ध गरेर उसले पढ्ने त कुनै थिएन नि, तर त्यो खोजे थापेको रहेछ किन उसको छोराछोरी त जेलमा पढ्दो रहेछ। ठ्याक्क परराष्ट्र मन्त्री हुने बेला अर्थमन्त्री हुने बेलामा त आफैको आफै त्यस्तो पनि कुरा आयो। एसएलसी पनि पास नभएको मान्छे न्यायाधीश भयो भन्ने कुरा पनि आयो। नकै राख्नु तर उसँग डिग्री त होला किनभने स्नातक गरेको डकुमेन्ट त्यहाँ पेस गर्नै पर्छ। त्यो नकै होला मैले माने तर पेस गर्नुपर्छ। यसले के हो भने जहीँ पनि कमजोर वर्ग चाहिँ पछाडि नै पर्छ। त्यस कारण मलाई कहिले नै के लाग्छ भनेदेखि हामी उत्पादनको काममा लागिरहने, शिक्षा दिशाको काममा पनि लागिरहने, बचेको समयबाट मात्रै क्रान्तिलाई योगदान गर्ने हो कि के गर्ने त हामीले? किनभने अहिले त म यति अवस्थामा नाचो सुन्दैछु किनभने गएको आर्थिक वर्षमा 38 अर्बको त धान मात्रै निर्यात भएको छ हाम्रो देशमा। यही दसैँमा अस्ति मात्रै 92 करोडको मासु मात्रै आयो, केही पनि छैन अब अहिले हाम्रो। तपाईँ औषधि किन्न जानुभयो, तपाईँ कुनै कपडा किन्न जानुभयो, तपाईँ यही पालमा मैले एउटा ढाकाको लोनी किन्छु भनेर किन्न खोजेको अस्ति, यो पालमा त भन्नु मात्रै हो सर, यो वास्तवमा यो गोरखपुरमा भन्छ गोरखपुरमा भन्ने अनि पालमा ल्याएर काट्ने अनि ढाकाको टोपी भनेर यहाँ लाउने अनि मेरो टाउकोमा यो आइपुग्ने यस्तो रहेछ। यो एउटा दृष्टान्त मात्रै हो। अब किसानको कुरा गर्नुहुन्छ भने 25 वर्षदेखि किसानले उत्पादन गरेको उखुको मूल्य, हाम्रो गोपालजी पनि मन्त्री हुनुभयो, राजेन्द्रजी पनि मन्त्री हुनुभयो, यो मलाई अचम्म लाग्छ। त्यो किसानको उखुको मूल्य हामीले किन तोक्न नसकेको? अनि मैले हिजो एउटा यादवको प्रतिक्रिया सुने, अब बालबच्चालाई लालन पालन गर्न असम्भव भनेको हामी यो उखुको पेसा छोडेर अब मकै र कोदोको पेसातिर लाग्नेतिर सोच्दैछौँ भन्ने छ। मातृका यादव मेरा पनि साथी हुन्। अहिले तपाईँलाई थाहा छ चिनी सरकारले ल्याएको चिनी चाहिँ बन्दी बनाएर चाहिँ लाछा लगाएर भण्डारमा राखिएको छ। तस्करहरूले ल्याएको चिनी चाहिँ जुन 63 रुपियाँ केजीको 85 रुपियाँमा बेचेर 20 करोड त मातृका यादवले मात्रै गोद्नुभयो भन्ने छ। अब प्रचण्डले त्योभन्दा माथिकाले त कुरै नगर्नु ल हेर्नुहोस् के भएको यस्तो। कमसेकम साधारण एउटा वामपन्थी प्रगतिशील साधारण देशभक्तपूर्ण स्टेपिङ मात्रै साथीहरूले चाहेको भए आज हाम्रा दाजुभाइहरूले यति बढी आहत हुनुपर्ने थिएन नि त। क्रान्तिको कुरा त कहाँ रह्यो कहाँ रह्यो, साधारण कुराहरूबाट पनि हामी वञ्चित हुँदै गयौँ। कसरी के गर्न सकिन्छ भनेर सोच्ने बेला चाहिँ मलाई आए जस्तो लाग्छ। अब अहिले शुभकामना आदान प्रदानको कार्यक्रम हो, क्रान्ति सिद्धान्तको बारेमा त्यत्रो बहस गर्नु अहिले उपयुक्त छैन, तर मेरो अरूलाई जस्तो नै मोहन वैद्य किरणप्रति के एउटा अनुरोध छ भने एउटा वृहत सेलेक्टिभ मानिसहरूको एउटा राख्नु भने एउटा के 21 शताब्दीमा उपयुक्त हुनसक्छ। 1950को दशकमा जो चिनिया क्रान्तिबाट प्रादुर्भाव भएको नौलो जनवादी सिद्धान्त हो, त्यही नौलो जनवादी सिद्धान्त 21 शताब्दीको यो चाँदो संसारमा सम्भव छ कि छैन सोच्ने बेला आयो क्या। हाम्रो जस्तो मुलुकमा जुन औद्योगिकरण सङ्कटापन्न अवस्थामा छ, राष्ट्रिय अर्थतन्त्र उद्योगको 14% कन्ट्रिब्युसन थियो हिजो, आज त्यो घटेर 6% आएको भन्ने छ। हाम्रो कार्पेट र गार्मेन्टमा चाहिँ 6 लाखको रोजगारी थियो हिजो, ती 6 लाख कार्पेटहरू बन्द भएको हुनाले तिनीहरूले आज 62 लाखको तारातमा विदेशमा काम गर्छन् हाम्रो दाजुभाइहरू छ। तीबाट आएको 6 खरब रेमिटान्सले यो देश चलेको हो। त्यो रेमिटान्स बन्द हुने बित्तिकै अहिले स्वतन्त्र स्थिति सबभन्दा चुनौतीपूर्ण भएको भन्ने हिजो राष्ट्रपतिको रिपोर्ट छ। देशमा सबभन्दा पढेको अर्थमन्त्री छ, म पनि राइट प्लेस राइट प्लेस हुनुपर्छ, पढेको मान्छे अर्थमन्त्री हुनुपर्छ, परराष्ट्र मन्त्री हुनुपर्छ भन्ने विचार सबभन्दा पढेको अर्थमन्त्री हुँदाखेरि हाम्रो भ्यालुएसन पेमेन्ट सबभन्दा सङ्कटमा पुग्यो भनेपछि त हामीले केही न केही गर्नुपर्ने स्थिति त यहाँबाट पनि देखिन्छ। अब के गर्न सकिन्छ, के गर्नुपर्ने हो? यतातिर पनि अलिकति समय खर्च गर्न सक्दा मलाई त त्यो राम्रो हुन्छ र त्यति एउटा प्रेरणा आजको क्षणमा जगाउन सक्यो भनेदेखि आजको 2 घन्टा सार्थक हुन्छ भने जस्तो मलाई लाग्छ। होइन भने जहिले पनि नौलो जनवादी क्रान्ति प्रतिक्रियावादी र प्रतिगमनकारी
जनसेना भन्दा भन्दै हाम्रो 25 वर्ष बित्यो तर नेपाली जनता छनपछि झन् अप्ठ्यारो पुगे। यहाँबाट नेपाली जनतालाई उभार्न सक्यो भने आजको क्षण सार्थक गुज्रेको मलाई लाग्छ। फेरि मलाई मौका दिनुभयो, यति बोल्ने पनि मैले मौका पाएँ, मलाई धेरै प्रसन्नता जस्तो पनि भयो। राष्ट्रसङ्घलाई हामीले मानेको छ, सार्क पनि हाम्रो परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण पक्ष हो र समदुरीयता हामी नेपालीहरू चाहन्छौँ। समदुरीयता भनेको दुई छिमेकीसँग चाहिँ समान आधारमा परराष्ट्र सम्बन्ध राख्ने, कुनै एकतिर विशेष किसिमको झुकाव नहुने, यो हाम्रो चाहना हो। यसका लागि हामीले लामो अभ्यास गरेको छ, अनेकौँ सन्धिहरू पनि यसमा छन्। 1950 सन्धि पनि छ, सुगौलीको सन्धि धेरै पर भयो, अनेकौँ गोर्खा भर्तीका कुराहरू पनि छन्। अब एकातिर हामी गोर्खा भर्तीको विरोध गरिराखेका हुन्छौँ, अर्कातिर हाम्रो गोर्खा भर्तीमा जानको लागि पछाड पछाड हुन्छ, विरोधाभासपूर्ण हाम्रा व्यवहारहरू हुन्छन्। अब हुँदा हुँदा त अब योचोटिदेखि त महिलालाई पनि गोर्खा रिक्रुटमेन्ट लिने भन्ने कुरा भइराखेको छ। अस्ति एकदम मन्त्री भइसकेका व्यक्तिले मलाई फोन गराएको थिए, यसको संवैधानिक व्यवस्था के छ, सन्धिगत व्यवस्था के छ भनेर। अब बेला बितिसक्यो, तपाईँ मन्त्री हुँदासम्म हामीलाई चिन्दै नचिन्ने, जब मन्त्रीबाट खस्केर तल चाहिँ ग्वालीमा आइपुग्नु तब तपाईँहरूलाई हामीलाई खोज्दैछ के अर्थ हुन्छ भन्ने। मैले त्यसो नहुनु न, हामीले यस्तो गरेको छैन भन्नु लानु लानुपर्ने, तपाईँलाई अप्ठ्यारो लाग्नुपर्ने। दाजुभाइलाई एउटा रोजगारी दिन सक्नुहुन्न, दिदीबहिनीलाई एउटा रोजगारी दिन सक्नुहुन्न। आज बजारमा 84 महिलाहरू अर्काको अनिच्छित गर्व लिएर हिँडिरहेछ बजारमा, गर्व पेट देखाएर यसरी। हाम्रो नेपाली संस्कार भनेको गर्वलाई कपडाले ढाकेर लज्जा मान्ने संस्कार हो हाम्रो, तर विवश छन् हाम्रो आज दिदीबहिनीहरू। काम गर्न गएका कामदारहरू मालिकको रेटमा परेर अनिच्छित गर्व बोकेर त्यो गर्वलाई बजारमा देखाउँदै हिँड्दैछन्। हामी केही गर्न सकेका छैनौँ, गाँठे सबै जुङ्गा खरिदिनुपर्ने, हामीले धिक्कार सिंहको जुङ्गा त मैले देख्दा जबरजस्ती खरिदिनुपर्ने, दिदीबहिनीलाई बजारमा बसाएर जुङ्गाको मुठो ला बोकेर हिँड्ने। महिला मन्त्रीसम्म पुरुष हुन्छ यो देशमा, महिला मन्त्री सबभन्दा ठुलो भुँडी र जुङ्गा भएको मान्छे महिला मन्त्री, लाज लाग्नु पर्दैन। कन्या क्याम्पसको क्याम्पसिप सबभन्दा ठुलो तिग्रा भएको पुरुष हुन्छ, लाज लाग्दैन अलिकति। बन्धु कन्या क्याम्पसमा कति राम्रो महिलाहरू प्रिन्सिपल हुन्थे, अङ्गुरु बाबा जोशी भनेपछि हाम्रो शिर गौरवले झुक्थ्यो, प्रकाण्ड विद्वान युकेबाट पढेर आएकी थिइन्। त्यस्ता त्यस्ता महिला प्रतिभाहरू पनि यहाँ थिए, सब परम्पराहरू हामीले तोड्यौँ। त्यो भएको हुनाले हामी क्रमशः स्खलित गर्दै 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 त्यो जगबाट क्रमशः हाम्रो राष्ट्रिय क्षमतालाई कमजोर बनाउँदै बनाउँदै 21 शताब्दीको राष्ट्रवाद भनेको जुन चाहिँ विदेश नीतिको महत्त्वपूर्ण पक्ष हुन्छ, 21 शताब्दीको राष्ट्रवाद भनेको चाहिँ प्रोपेगेन्डाको राष्ट्रवाद हुँदैन। 21 शताब्दीको राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद हुन्छ, इकोनोमिक न्यासनलिजम। तपाईँको इकोनोमिक स्ट्रेन्थ के छ तपाईँको विदेश नीति त्यसले डिटर्मिन गर्छ। तपाईँको इकोनोमी छ तपाईँको भ्यालु हुन्छ, तपाईँको इकोनोमी छैन तपाईँ केही पनि भ्यालु हुँदैन। डाक्टर केवी रोगालाई अन्तर्राष्ट्रिय प्र्याक्टिसको बारेमा बढी अनुभव छ, बाहिर सम्मेलन इत्यादिमा पनि विदेशीहरूसँग पनि सङ्गत भइरहन्छ, हामीले देखेका छौँ। विदेशमा जब जापानको प्रतिनिधि आउने भयो भनेदेखि सारा मान्छेहरू चाहिँ सुन्नको लागि झुम्बिन्छन्, जब चाइनाको डेलिगेट्स आउने भयो भने चाइनाले के भन्ने हो झुम्बिन्छन्, जब अमेरिकाको डेलिगेट्स आउने भयो भनेदेखि किनभने सारा अमेरिकाको पछाडि लागिराखेको हुन्छ सारा मान्छेहरू झुम्बिन्छन्, बाँकी राष्ट्रको प्रतिनिधि आएर बोल्ने भयो भनेदेखि एकजना मान्छे पनि बस्दैन, गोजीमा खर्च हालिदिन्छु लगेर खुवाउँछु भनेदेखि पाँचजना मान्छे आएर त्यहाँ बस्छन्, अनि एउटा फेसबुकमा खबर हालिदिने एउटा आफूले बनाएको त्यहाँ एउटा सानो अब के भन्ने होइन पत्रकार हुन्छ भनौँ, विचार सम्मानै गरौँ पत्रकार हुन्छ त्यसले। हाम्रा गोपाल किरानी परराष्ट्र मन्त्रीले युएनको 57 महासभामा विचार दिनु हो भनेर यहाँ टक हालिदिन्छ, तर वास्तवमा भूतको भाम केही पनि भएको हुँदैन। यही नै फ्याक्ट हो। त्यस कारण मैले बारम्बार भने राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट। राइट मेन राइट प्लेस भनेको कतिपय मन्त्रालय कतिपय विभागमा उपयुक्त ज्ञान नभएको व्यक्ति पठाइयो भनेदेखि राष्ट्रमाथिको बेइमानी हुन्छ। त्यो जस्तो परराष्ट्र मन्त्री पढाइ के हो भन्छन् नि, पढाइ के हो भनेर पनि आजको विश्वमा कम्पिट गर्न सकिन्छ? मिनिमम कुराहरू टर्मिनोलोजीहरू हुन्छन्,
त्यसको बॉडी ल्याङ्ग्वेज हुन्छ, त्यसको ल्याङ्ग्वेजको एक्सेन्ट हुन्छ, त्यसको स्ट्रेसिङ हुन्छ. तपाईँसँग त्यो भएन भने हाउ यु स्ट्रेस देयर, हाउ यु प्रेजेन्ट द इन्टरनेसनल अर्डर, हाउ यु अन्डरस्ट्यान्डिङ अदर्स, हालत हुँदैन त्यहाँ गएर. तर ल हेर्नुहोस् अब हाम्रो यहाँ भनौँ भने रिसाइहाल्छ, बुर्जुवा डिग्री भने लात मारे हिजो, अब आज बुर्जुवा डिग्री नभएपछि देख्नु भएन अस्ति हाम्रो श्रम मन्त्रीको कस्तो भयो अवस्था. त्यस कारण राइट मेन राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट. हेर्नु त कञ्चनपुरमा के भयो, रिवार्ड एन्ड पनिसमेन्ट, पुलिसलाई पक्रदाखेरि राम्रो हुन्छ कि नपक्रदा राम्रो हुन्छ भन्ने कन्फ्युज बढ्दा बढ्दै बढ्दा बढ्दै आज एकजना बच्चीको जीवन त गयो गयो, आज अरू पनि मान्छेहरू गर्ने प्रक्रिया त्यहाँ बढी नै राखेको छ. अब त्यसले एउटा के रूप लिने हो ठेगान भइराखेको छैन, किनभने त्यसलाई ट्याकल फेरि पहिल्यै पुलिसको चाहिँ मोरल खत्तम गरिदिएको छ. के गर्दा के हुन्छ भने मान्छे पक्रदाखेरि रिवार्ड हुन्छु कि छोड्दाखेरि रिवार्ड हुन्छु भन्ने नै थाहा छैन पुलिसलाई, केही पनि थाहा छैन. त्यस कारण रिवार्ड एन्ड पनिसमेन्ट, मैले राम्रो काम गरेँ भने मैले, अब अहिले माओवादीको हकमा हामी फर्केर हेर्दा के देख्छौँ भनेदेखि छानी छानी, गोपालजीले अब विचार गर्नु पशुपतिनाथकै कुरा गर्नुभयो नि त, पशुपतिको नाथको कुराको कुरा के थियो भनेदेखि उहाँहरूले त्यो गर्नुभन्दा पहिला किन पशुपतिनाथमा चाहिँ भारतको पुजारी, त्यसमा पनि दक्षिण भारतको नै पुजारी चाहिँ नियुक्त हुन्थ्यो भन्ने परिकल्पना पहिला बुझ्नु जरुरी हुन्थ्यो. पहिला त्यो चाहिँ दक्षिण भारतकै हुनुपर्छ, यजुर्वेदी योग्य परम्परा जानेको, यजुर्वेदी योग्य परम्पराले पूजापाठ हुने प्रणाली पशुपतिनाथमा थियो, त्यही प्रणाली जानेको व्यक्ति मात्रै त्यहाँको पुजारी हुन्थ्यो. यहाँको मल्लकालदेखिको अभ्यास त्यो थियो. तर मैले देख्दाखेरि चाहिँ 8-9 जना त्यत्रै पूजा स्थलका पुजारीहरू भारतमा नेपाली हुन्छन् अरे, योलाई चलाएपछि हाम्रो असर त्यहाँ पर्न जाने हुँदो रहेछ. त्यसकारण अहिलेको विश्व चाहिँ आत्मनिर्भर पनि हुन सक्दैन, अहिलेको विश्वको वैदेशिक नीति अन्तर्निर्भर हुन आवश्यक छ. सोभियत रङ किन असफल भएको, भर्खरै म सोभियतसम्म पुगेर आएँ 10 साल, त्यहाँको जस्तो संरचना मैले संसारमा कहिले पनि देखिनँ. मैले संसारमध्ये धेरै जस्तो ठाउँ मैले घुमेको थिएँ, तर त्यहाँको जस्तो संरचना मैले कहिले पनि देखाएको थिएन संसारमा. किन भएको थियो, त्यो गरेको जस्तो लाग्यो मलाई, भयङ्कर ठुलो अन्याय भयो, समाजवादी व्यवस्था विरुद्धमा जे रुसमा भयो भन्ने मलाई अनुभूति भयो. तर असफल त भयो, किन असफल भयो त भन्दाखेरि त्यहाँको जुन अर्थव्यवस्था थियो त्यो अर्थव्यवस्था आत्मकेन्द्रित थियो, रुसलाई मात्रै हेरेर निर्माण गरिएको अर्थव्यवस्था थियो. त्यो अर्थव्यवस्था विश्वव्यापी हुन आवश्यक थियो, विश्वव्यापकताको अभावले गर्दाखेरि एकाङ्गी हुन गयो रुसी अर्थतन्त्र, प्रकारान्तरमा गएर अरू राजनीतिक प्रणालीका व्यवस्थापन कुराहरूका कमजोरीहरू पनि थिए. आखानो विश्व त पुटिन भनेको, तर रुसी व्यवस्था उसले जानेको थियो, कसरी ट्याकल गर्नुपर्छ भन्ने कुरा जानेको थियो. पाउरोटी माग्ने रुसलाई 10 वर्ष पनि लागेन उसले, अब अहिले विश्वको शक्ति राष्ट्रमा गणना गराए. त्यहाँ फासिजम छ, पुटिन डिक्टेटर छ, तर रुसी जनताहरूले अब गौरव गर्न थालेका छन्, ग्लोबल गेम भयो. तपाईँले देखिहाल्नुभयो, नाउ रसिया इज रिकभर्ड, लिडर भनेको यस्तो हुनुपर्छ. हामीलाई मन पर्दैन तर लिडर नहुने क्वालिटी पुटिनमा देखिन्छ. अनि को फ्याक्टरहरू छन् अहिले डाक्टर केभी लोगाले त्यसमाथि प्रकाश पार्नुहुन्छ, कसरी पुटिनको के अहिलेको के समाज के ट्रम्प के ब्रेक्जिट के अरू के देयर आर मेनी. अब तपाईँहरू त भनिदिनुहुन्न, खालि हाम्रो मान्छे भेला गर्नुहुन्छ, प्रायोजित मान्छे तल राख्नुहुन्छ, ताली बजाउनुहुन्छ, अनि तपाईँको रेडियो छन् टिभी छन्, हामी त मरे जति के भनियो देशमा. जब तपाईँले हामीलाई मार्नु हो भने अब देश मर्नेवाला छ, यो देश मर्छ अब तपाईँहरूले लेखेर राख्नु होला. जब बौद्धिक मरिराखेको हुन्छ भनेदेखि त्यो देश कहिले पनि मर्न सक्दैन. ख्याल ख्यालमा यो पुर्खाले यो देश ल्याएको हो र, यो त लडेर ल्याएको देश हो नि, यो कसैले मागेर ल्याएको देश होइन. यो इजरायल मग्नीमा आएको देश हो, बङ्गलादेश मग्नीमा आएको देश हो, इस्ट टिमोर मग्नीमा आएको देश हो, हाम्रो देश मागेर ल्याएको हो हामीले. एक एक इन्चमा हाम्रो पुर्खाहरूको यसमा रगत परेको छ, एक एक कुनै जमिनको टुक्रा यस्तो छैन जहाँ हाम्रो पूर्वजहरूको रगत परेको छैन. त्यसरी बनाएको देश तपाईँ ठट्टा गर्ने अहिले आएर, नागरिकता कसरी बाँड्ने पोलिसी छैन, कसले नागरिकता पाउने पोलिसी छैन, कति वर्षमा के हुने, उति भारतमा नागरिकता यहाँ विवाह गरेर हाम्रो चेली गयो भनेदेखि नागरिकता निवेदन दिनको लागि मात्रै 7 वर्ष पर्खिनु पर्ने रहेछ.
हाम्रो यहाँ आज बिहा गरेर आयो भोलि नागरिकता दियो पर्सि उपराष्ट्रपति भन्छ नि तै पनि भएन अनि के गर्दा हुन्छ त्यसो भने के गर्दा चाहिँ हुन्छ त सबै राष्ट्रको राष्ट्रिय सुरक्षा नीतिहरू हुन्छन् अरू कुराहरू हुन्छन् त्यसो भएको हुनाले पशुपतिको प्रकरणको कुरादेखि लिएर समतुल्य सिद्धान्तको कुरादेखि लिएर आर्थिक अन्तर्निर्वार्ताका कुरादेखि लिएर पञ्चशीलको सिद्धान्त युएन अब अहिले क्याटेगोरिकल्ली सार्कलाई चाहिँ निष्क्रिय बनाउने काम भइराखेको छ हामी त म तयार भएका छौँ नि इन्डियाका बिमिस्टिकमा अहिले कुरा गइराखेको छ बिमिस्टिकको हप्ता हो यो आउने बाटो सफा भइराखेको देख्छौँ हामी किनभने पाहुना आउँदा यस्तै बाटो सफा गर्ने भनेको हाम्रो गाउँघरको चलन हो दसैँमा ज्वाइँ आयो भनेदेखि घर सफा गर्ने धानको भात पकाउने त्यही त तारो राज्यले गर्दैछ नि अहिले अर्काको लागि राम्रो खाने हो र अर्काको लागि बाटो बनाउने हो नेपालीले चाहिँ राम्रो चाहिँदैन केही पनि हामीले चाहिँ मिठो खानु पर्दैन केही पनि दसैँमा मात्रै खाने साउने सङ्क्रान्ति मात्रै खाने हामीले चाहिँ अब अहिले राज्य त्यो ठाउँमा पुगिराखेको छ किनभने बिमिस्टिक चलिराखेको छ बिमिस्टिक भनेको त सार्कलाई प्रतिस्थापन गर्ने षड्यन्त्र हो के हाम्रा पालामा त सिक्किममा हस्तक्षेप भयो भने प्यालेस्टाइनमा मान्छे मऱ्यो भनेदेखि हामी रत्न पार्कमा जुलुस लिएर निस्किन्छौँ जिउँदा छौँ हाम्रो शरीरमा रगत बग्छ जस्तो अहिले फर्केर हेर्दा लाग्छ तपाईँहरूको के भयो सुस्ताउनु भयो तपाईँहरू के भयो तपाईँहरूको रगतमा यस्तो चिसोपना कहाँबाट आयो यसको जिम्मेवारी लिनु पर्छ पर्दैन गोपालजी तपाईँहरूले त्यत्रो मान्छेको ज्यान गए सहित देवताहरू कहाँ छ तपाईँहरू झन्डा हल्लाएर हिँड्नुहुन्छ हिजो मात्रै मैले एउटा जनमुक्ति सेनामा घाइते भयो भनेको एकजना महिलाको गोली निकाल्न सकेर म नसकेर म मर्न आँटेँ भनेर रोइरहेको सोसियल मिडियामा देखिराखेको थिएँ यसले गर्दा आज हामी मुर्जाएका छौँ यसलाई कसरी पुनर्जीवन दिने यो नै आजको महत्त्वपूर्ण प्रश्न हुन्छ पहिला हामीले कसरी आफूलाई चाहिँ आत्मनिर्भर बनाउने किनभने विदेश नीति भनेको पनि गृहनीतिकै एक्सटेन्सन हुन्छ विदेश नीति भनेको घरेलु नीतिको विस्तारित रूप हो भन्ने परिभाषा हुन्छ त्यसकारण हाम्रो विदेश नीति स्वावलम्बन अन्तर्निर्भर आत्मनिर्भरतामा आधारित अन्तर्निर्भर मूलक हुनको लागि अन्तर्निर्भर मूलक हुनको लागि प्रोडक्सन र प्रोडक्टिभिटीमा वृद्धि हुनु पर्यो तपाईँले 100 ल्याउनुहुन्छ भने केही तपाईँ 30 रुपियाँको त यहाँबाट पठाउनु पऱ्यो कि त भाइ र अनि मात्रै राष्ट्र ब्याङ्कमा तपाईँको विदेशी पैसा सञ्चित हुन्छ अब अहिले तपाईँको बजेट र व्यापार घाटा बराबर हुन लागिसक्यो बजेट 14 खरब व्यापार खाता 11 खरब विदेशी ऋण 8 खरब यो देश चलिरहेको छ भनेदेखि 6 खरब जति रेमिटान्स आउँछ त्यो 6 खरब भनेको तिनै सडकमा गर्व बोकेर रेमिटान्स पठाउने दिदी बहिनीहरूको आँसु र पसिना हुन्थ्यो दिदी बहिनीको आँसु र पसिनाले 2.5 करोडको गाडी चढ्नु अनि आफूलाई कम्युनिस्ट भन्नुभन्दा अगाडि किन यसले बागमतीमा हालेर घाम फालेर आत्महत्या गर्नन् म छ दिदी बहिनीको आँसु र रगत बेचेर चिल्लो गाडी चढ्नु कम्युनिस्ट भन्नु आफूलाई यी सबै मनका कुराहरू मभित्र थिए अब कति फतुवा मेरो माथि छन् जातीय कुरा गर्यो ती फतुवा मधेसी कुरा गर्यो ती फतुवा महिलाको कुरा गर्यो ती फतुवा माओवादीसँग लड्यो ती फतुवा अब कति थाम्ने म एउटा मान्छेले 60 नाघिसकेँ अब मलाई पालो दिनुपर्छ भाइ तपाईँहरूले मसँग जति ज्ञान छ त्यो ज्ञान अब तपाईँहरूसँग हुनुपर्छ मैले जे भुङ्गा खेलेँ तपाईँहरूले त्यो भुङ्गा खेल्नुहुन्छ खेल्नुपर्छ म त अब सन्यासको मुडमा छु यस्तो स्थिति देशमा बनिसक्यो अयोग्यताले र अराजकताले यति फडा फिजाइसक्यो हामीलाई बाँच्दै जाँदै छैन मन्त्री भइसकेको मान्छेलाई 2-2 हातखडी लगाएर कहिले चाहिँ चन्दा उसुलेको छ कहिले टावर फुटालेको छ कहिले सडक फुटालेको छ भनेर घिच्याउँदै धुलखेलदेखि नुवाकोटसम्म त यत्र माओवादी हाम्रो क्रान्तिजी यहीँ हुनुहुन्छ भोग्नुभयो त यस्तो तपाईँहरूले सङ्कटकाल बुझ्नु यो देशमा भन्छन् सबभन्दा क्रान्तिकारीहरूको 2/3 सरकार चाहिँ केन्द्रमा छ कस्तो खालको क्रान्ति हो यो के विषय हो यो मैले बुझ्दैछ अब यस्तो भने बापत के भोग्नु पर्ने मैले फेरि महिला भाइलाई कोच दिने हो कि फेरि मेरो त समस्या यस्तो छ कि जेल भन्नु सक्ने अवस्था आउँदैन म अब यस्तो अवस्था छ 2 घन्टाभन्दा बढी म खडै हुन सक्ने अवस्था 5-7 दबाई खान्छु गोबर छ उहाँको त विचार 2 किडनी छैन हजुर म भन्दा पनि वृद्ध जिन्दगीभरि यसैमा बिताउनु भयो उहाँको किडनी फेलेर हुँदाखेरि औषधिको कुरा गर्दाखेरि
तपाईँले एमाले छोडिहाल्नु भयो ल भाइको 25,000 भने उहाँलाई 25,000 दिएको उहाँलाई मलाई त नक्कली बिमारीको कुरा गर्छ बिरामी नै छैन बिरामी छु भन्दै हिँड्छ भनेर मलाई त तर मेरा नेताले गएको 10 वर्षमा मात्रै 18 करोड रुपियाँ लिएको र टोटलमा नेताहरूले 5 अरब रुपियाँ लिएको भन्ने छ जुन चाहिँ साई राजाहरूले आफ्नो 250 वर्षमा लिएको भन्दा 1,000 गुणाले बढी हो फेरि मण्डलै भन्ने होला त्यसकारण कहाँबाट बोल्ने कहाँबाट थाल्ने कति बोल्ने कसरी बोल्ने त्यत्रो प्राडा भएर फेरि जथाभावी बोल्छ भन्छन् फेरि याद मलाई थाहा छैन प्राडाले कति बोल्नुपर्छ भनेर तर भनिदिन्छन् त्यस्तो त्यसकारण धेरै समस्याहरूको बिचमा हामीहरू छौँ अब यो अनन्तको एउटा विषय आज प्रस्तुत भइराखेको छ तर एकदम राम्रो सुरुवात हो अब कसरी यसलाई ट्र्याकमा ल्याउने त्यो चाहिँ अहिले पनि मैले कन्क्लुजन गर्न सकेको छैन किनभने हाम्रो अन्तिम आशा भनेको चाहिँ माओवादीमा थियो अन्तिम प्रचण्डलाई त हामीले धेरै नै आशा गरेका थियौँ हाम्रो डाक्टर रोका यहाँ हुनुहुन्छ उहाँले त भर्खरै अन्तर्वार्ता पनि दिनुभयो पुरा आस्था र विश्वासले मैले यसमा आफ्नो योगदान लगानी गरेको हुँ अब म त्यहाँबाट पछि हट्दैछु भन्नुभएको छ उहाँले पदको मात्रै पनि कुरा होइन उहाँलाई त सबै पद दिइएको थियो सबै पद दिएको थियो उहाँलाई पछिल्लो कालमा उहाँलाई योजना आयोगको उपाध्यक्ष पनि अफर गरिएको थियो अघिल्लो कालमा उहाँलाई राजदूत र मानव अधिकार आयोगको सदस्य पदको लागि अफर गरियो उहाँले अब ठिकै छ भनेर मानव अधिकारमा बस्नुभयो मानव अधिकारमा बस्दाखेरि त त्यो मानव अधिकार भन्ने संस्था त यिनीहरूको व्यभिचार गर्ने ठाउँ रहेछ भन्ने कुरा उहाँलाई यस्तै हो क्या भन्ने लाग्दै गयो यता मैले नै उहाँको विचार मैले आफ्नो लागि त जिन्दगीमा एकचोटि प्रचण्डसँग चाहिँ कुरा गरेको थिएँ ढाँट्नु त हुँदैन तर प्रचण्डको बानी के रहेछ जसलाई जे पनि दिन्छु भन्ने रहेछ कसैलाई के पनि नदिने रहेछ उहाँको बानी त्यो रहेछ भर्खरै म यहाँ त कति हस्तक्षेपको कुरा गर्दाखेरि भर्खरै म एउटा कन्फरेन्स भाग लिन बम्बईमा गएको थिएँ पशुपति विकास कोष उहाँको पशुपति मन्त्री भएको हुनाले उहाँसँग म रिलेट गर्छु पशुपति विकास कोषको एकजना मेम्बर पनि हामीसँग तिथे बम्बेमा अनि मसँग एउटा गृहमन्त्रीको सल्लाहकार भइसकेको व्यक्ति पनि सँगै भएको हुनाले त्यो व्यक्तिले चाहिँ प्रत्यक्ष सोध्नु हो त्यो पशुपति विकास कोषको सदस्यलाई तपाईँहरू इन्डियन एम्बेसीको लाइनबाट सदस्य हुनुभएको कि नेपाल सरकारको लाइनबाट सदस्य हुनुभएको भनेर सोध्यो काटेले त चकित भएँ म यो केटाले के भन्ला भनेर म त्यसलाई हेरिराखेको छु हजुर हामी त एम्बेसी तर्फको पो भन्छ त बच्चा बाहनवालाको कुरा गर्दैछु म अनि मैले यहाँ आएपछि बाख्रा यस्तो भन्यो केटाले के हो बाबु यस्तै हुन्छ यहाँ भनेर सोध्दै गएँ लौ योभन्दा पहिला त्यो उहाँले गर्नुभएको कि उहाँको पछिले नियुक्ति गरेको त्यो डाक्टर के जाति टन्डन भन्ने उहाँले त हाम्रो राजकुमारीलाई एक खोका बुझाएर भएको पो भन्थ्यो त त्यसले त खोका पेटी होइन खोका खोका छक्क नहेर्नु त हाम्रो व्यवस्था निरङ्कुश थियो विगत कालमा राजाहरूले सम्पूर्ण कुरा गरेका थिए तर यो त हामीले देखेका थिएनौँ बजारमा नियुक्तिका सठिक प्रणालीहरू थिए संरचनाहरू बनेका थिए पूर्वाधारहरू बनेका थिए अब यो त मैले भन्दा पनि प्रखर रूपमा तपाईँले डाक्टर साहबले त थ्योराइज गरेर यो कुरा भन्नुहुन्छ तपाईँ ढुङ्गाले हाल्ने होला फेरि सुरुको एउटा राजनीतिक अभ्यास प्रति त्यति हामी मैत्रीपूर्ण थिएनौँ त्यो कुरा सत्य हो तर तपाईँले एउटा राजनीतिक निष्ठा कहिले पनि नछोड्नु भएको तपाईँको लिटरेचर पनि धेरै समय पढेको छु कोर्टमा पनि ल्याएको छु तपाईँले जे तपाईँले यो जाति साथीको कुरा जे गरे पनि त्यो कुरालाई राजनीतिभन्दा ठुलो तपाईँले हुनु दिनु भएन तपाईँलाई ठुलो मान्यता हो त्यो कुरालाई त म साह्रै नै प्रशंसा गर्छु तर तपाईँहरूबाट ठुलो चुक के भयो भनेदेखि अब म अन्त्यतिर आएँ नेपाली राष्ट्रियताका आधार डाक्टर केवी रोकाले भने जस्तो हिन्दू धर्म नेपाली भाषा र राज संस्था यो नै रहेछ नेपाली राष्ट्रियताको आधार
तिनटा रहेछ। अब यो तिनटा जे गर्दा पनि यहाँ रहिरहेपछि यसलाई नसिक्दैकन नेपाललाई कमजोर बनाउन नसकिने रहेछ भन्ने कन्क्लुजन भइसकेपछि माओवादीलाई दुरुपयोग भन्नु भएको गरिएको भन्ने कुरा चाहिँ पाँच दिन अगाडिको सिपी गजुरेलको बिबिसी अन्तर्वार्ताबाट पनि आयो। डाक्टर रोकाले त्यसलाई थ्योराइजिङ गरेर भन्नुभयो, म त्यो थ्योराइज गरेर भन्ने ठाउँमा पुगिसकेको छैन अहिले। आज यो समारोहमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बारेमा अथवा चाहिँ अर्को मुलुकसँगको सम्बन्ध बारेमा छलफलको जुन कार्यक्रम राख्छ, सम्भवतः यो यस्तै किसिमको कार्यक्रमहरू यसभन्दा अगाडि राखिएका थिएन। किन अहिले चाहिँ के छ भने हाम्रो परराष्ट्र नीति, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ व्यक्तिको, मैले आजसम्म राजतन्त्र हट्या छैन, राजाको इच्छा नै विदेश नीति हुन्थ्यो पहिला। अहिले पनि शासकका दुई तिनजना मान्छे बसे खुसुक्क विदेश नीति बनाइदिए, त्यो किसिमको थियो भने यसले त्यो कुरालाई चाहिँ क्रम भङ्ग गरेर नयाँ किसिमको थालनी गरेको छु, त्यस गरेको छ। त्यसको लागि म चाहिँ यो आयोजक साथीहरूलाई बधाइदिन चाहन्छु। जहाँसम्म नेपालको अथवा विश्वको यो अन्तर्राष्ट्रिय सम्बन्ध छ, त्यो चाहिँ राष्ट्रको यो राष्ट्रिय स्वार्थलाई चाहिँ दृष्टिकोण राखेर, केन्द्रमा राखेर बनाइन्छ र बनाउनु पनि पर्छ। किनभने अन्तर्राष्ट्रिय सम्बन्ध भनेको नि राष्ट्रिय सम्बन्धको, राष्ट्रिय राजनीतिको चाहिँ अन्तर्राष्ट्रिय विस्तार हो, त्योभन्दा बढी केही पनि होइन। आज जुन जुन बेलामा चाहिँ राष्ट्रिय राजनीतिमा परिवर्तन आउँछ, सिस्टममा चेन्ज आउँछ, त्यस बेलामा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि परिवर्तन हुन्छ, त्यो हुने छ गर्दछ। यदि त्यो नभए भने त्यो असफल राष्ट्र नीति हुन्छ। अहिले पनि त्यस्तै खालको अवस्था चाहिँ के भइरहेछ भने चेन्ज भएको छ। हामीले नेपालको तिनवटा राष्ट्रिय स्वार्थहरू छन् जम्मा, तिन किसिमको पनि हुन त अब धेरै किसिमका पनि भन्छन्, संविधानमा पनि लेखेका छन्, के छ व्याख्या पनि गर्ने गर्छन्। तिनवटा के हो भनेदेखि इन्डिपेन्डेन्ट, स्टेबिलिटी र स्ट्याटस भन्छ तिनवटा कुरा, अथवा एउटा स्वतन्त्रता, एउटा चाहिँ स्थायित्व, एउटा चाहिँ के भन्दाखेरि र आफ्नो व्यक्तित्व विकासको तिनवटा पक्ष हुन्छ जब कुनै राष्ट्रको भने, र त्यही कुरालाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ के गर्नुपर्छ भने परराष्ट्र नीतिले गर्छ। तिनै तिनवटा कुरा स्वतन्त्रता, त्यसपछि चाहिँ स्थायित्व र अब हामी चाहिँ समृद्धि भनौँ अथवा त्यसलाई एउटा इन्टरनेसनल स्ट्याटसको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। ती कुराहरूको अवस्थामा हेर्दा नेपालको परराष्ट्र नीति अत्यन्त डेन्जर, अत्यन्त खतरनाक स्थितिमा छ, र कुनै पनि अवस्थामा अहिलेका किसिमले परराष्ट्र सम्बन्धलाई अगाडि बढायो भने नेपालको अस्तित्व नै एक किसिमले कता हो कि भनेर भोलि टर्च लगाएर खोज्नुपर्ने स्थितिमा जान्छ कि भन्ने मलाई लाग्छ। जहाँसम्म हाम्रो किरा दिदीले पहिला उठाउनुभयो कि हामी के भन्छ आत्मनिर्भर नभएर परतन्त्रतिर गइरहेछ कि भन्ने खालि आशंका उठ्यो, त्यो निश्चितै हो। जब मुलुकको सम्पूर्ण पक्षहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा जाने मान्छेलाई कस्तो दिमागमा आइरहेछ भने विदेशमा गयो भने संसार खान्छौँ भन्ने खालको स्थिति छ। कर्मचारीहरू चाहिँ छ महिनामा चाहिँ 1,000-1,500 जान्छन् रे, ती कर्मचारी किन जान्छन् भने विदेशमा त्यसै उसको लागि त जाने होइनन्, भर्खरको त होइन, विदेशमा जान्छ भने विदेशप्रति त्यति मोह छ, त्यति उनीहरूको टाउकोमा गिरीमा चाहिँ विदेश बनेको छ। हाम्रा युवकहरू अहिले भन्यो भने चाहिँ 1,00,000-1,00,000 बढी युवकहरू चाहिँ विदेशमा चाहिँ गयो भने सबै चाहे पाइन्छ भनेर विदेशै टाउकोमा छ। राष्ट्रपतिको कुनै पनि चाहना छैन उहाँहरूले, र आफ्नो घरमा एउटा उदाहरण थियो, हुन त यो विरोध गरेको भन्ने जस्तो पनि होला, यो अन्तर्राष्ट्रिय के वैदेशिक रोजगार भन्ने एउटा अहिले कन्सेप्ट आएको छ। त्यो कस्तो खालको भने एउटा व्यक्तिले 8-10 लाख रुपियाँ खर्च गरेर चाहिँ विदेशमा रोजगारीको लागि जान्छ कि 8-10 लाख रुपियाँमा यही मुलुकमा रोजगारी हुँदैन, यही मुलुकलाई स्टार्टअप अगाडि बढाउन सकिँदैन, त्यो हामीसँग मानसिकता छैन। हाम्रो चाहिँ विदेशमा गएर चाहिँ विदेशीले जे गर्छन्, सेतो छाला वा कालो छालाले जे भन्छन्, त्यो कुरो चाहिँ हाम्रो लागि चाहिँ भगवान्ले भनेको जस्तै हुन्छ भने हामी आफू नगरेर विदेशले चाहिँ केही गरिदियोस्, केही विदेशबाट प्राप्त गरौँ भने यो सामान्य युवाहरूको मात्र होइन, अहिलेको राजनीतिका उच्च स्तरमा बसेका नेताहरूको पनि त्यही दृष्टिकोण छ। विदेशबाट ल्याएर चाहिँ त्यो सम्पत्ति ल्याएर, लगानी ल्याएर चाहिँ नेपालकोलाई चाहिँ समृद्ध गर्ने भन्ने अहिले हाम्रा नेताहरूको, हाम्रा समाजवादी नेताहरूको चाहिँ धारणा छ। परिवर्तन मलाई
धर्म परिवर्तन गरेर गर्छौँ भने हामी जति पनि सहयोग दिन चाहन्छौँ भनेर अहिलेको यो यहाँ भर्खरै मुलिगेन भन्ने आएको छ नि जनबहादुरको टाइमको मानसिकता पनि जनबहादुरकै छ अहिलेको त्यसमा पनि के भने त्यो कुरो उनीहरूले विदेशी युरोपियन युनियनसँग सल्लाह गरेको अरे तर हामीले कस्तो पानी भन्दाखेरि यदि तपाईँहरूले धर्म परिवर्तनलाई यसमा राखिदिनुहुन्छ नि हामी सहयोग गरिदिन्छौँ भनेर उहाँहरूले भन्नुभयो अरे त्यो स्थितिहरू छ हामीका प्रत्येक कुराहरू चाहिँ शर्तसँग जोडेर त्यसले गर्दा हाम्रो परराष्ट्र नीतिमा सबै कुरा विदेशीबाट ल्याउने र हाम्रो उन्नति गर्ने भन्ने हाम्रो सोचाइ छ दोस्रो कुरो चाहिँ विदेशबाट पनि सम्पत्ति पनि आउँछ तर त्यो सम्पत्ति जुन आएको पैसाको चाहिँ 50% मात्र चाहिँ खर्च गरेर अरू 50% फिर्ता गर्छ अरे हामीले के गर्न खोजेका छौँ भने हाम्रो वैदेशिक सम्बन्ध यसैबाट राम्रो हुन्छ कि के धन दिएर मात्र छ होला त्यसको लागि व्यवस्थापन गर्नुपर्ने होला जम्मा 61% चाहिँ यी चिन र भारतबाट आइरहेको छ भारतबाट जुन शक्ति कुन त्यो 35% चिनबाट चाहिँ 36% इन्डियाबाट नै चिनलाई अगाडि बढाउँछ जस्तो देखिन्छ तर त्यो कुरोमा हामीले चाहिँ अब 29% लागि अब त्यसमा अमेरिका भयो जापान भयो अथवा 3-5-7 कन्ट्रीहरूबाट अरू आउँछ भने 1-2% लागि चाहिँ हामीले 161 सकाइरहेको छ हामी जस्तो पागलको हुन्छ छलफलै गरिरहेको कुन कुन राज्यसँग कसरी कस्तो किसिमको सम्बन्ध राख्ने भन्ने पनि हामीलाई थाहा छैन अब अर्कोतिर हामीले सबैतिर भेटिरहेको छ सबैले सब यो अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो चिन र भारतसँग हाम्रो पुरो सम्बन्ध विकास भएको छ भन्ने कुराहरू आइरहेको छ होला म पनि मलाई त मान्नु पर्ने नै छ मान्नु बाध्य नै छौँ हामीहरू हामी सुन्छौँ दिनेपछि त्यो बाध्य छौँ एकदम उच्चमा पुगेको छ अरे त्यो अब उच्च टाउकामा पुगेको छ उनीहरू लड्छ त्यो थाहा छैन त त्यति सम्बन्ध हामीसँग चिनसँग डेभलप भइसकेको भन्छौँ तर 4 वर्ष कोसिस गर्दा पनि चिनका एउटा राष्ट्रपतिलाई नेपाल भेट्न नसक्नु हाम्रो कस्तो खालको चाहिँ हामीले कति नाचिरहेको छौँ भने सिधै नेपालमा ल्याउनलाई हाम्रो प्रचण्ड कामरेडदेखि लिएर अहिलेका प्रधानमन्त्री कामरेडले त आफै 2 चोटि गर्नुहोस् 10 चोटि चाहिँ हाम्रो परराष्ट्र मन्त्रीहरूको सल्लाह भयो हाम्रो कृष्णबहादुर महाराजले पनि लिएर आउनु थाल्नुभयो तर कसैले भने पनि आउनु भएको छैन भने हाम्रो उच्च स्तरमा माथि पुगेको छ अरे चिनसँग सम्बन्ध हाम्रो अत्यन्त राम्रो छ अरे हामी उचाइमा छौँ भने यदि एउटा त्यहाँको राष्ट्राध्यक्षलाई हामी हाम्रा कार्यकारी प्रमुख 5-6 जाँदाखेरि पनि राष्ट्रपतिलाई कन्भिन्स गरेर बढाउनु सक्छ नि कहाँ छ कस्तो चरो हो त्यो चरोको कस्तो फुल खुट्टा छन् पखेटा छन् हामीलाई थाहा छैन हामीले त्यसरी बाध्य भएर चाहिँ पुखर्नु परेको छ अब भन्दाखेरि हाम्रो परराष्ट्र नीतिमा यति चाहिँ के भन्दाखेरि गोपनीयता बनाएको छ कि हामीलाई कसैले पनि थाहा दिने त्यसले गर्दा परराष्ट्र सम्बन्धको बारेमा अब के गर्ने भन्दाखेरि एउटा काम के गर्नुपर्ने हुन्छ भने परराष्ट्र सम्बन्ध चाहिँ अब 2-4 जनाको व्यक्तिगत हातमा नराखेर त्यसलाई जनतासँग पुर्याउनु पऱ्यो लोकतन्त्रवादी भन्ने यता चाहिँ गरेर भन्ने समाजवादी भन्ने अनि आफ्नो सेना चाहिँ भारतको छत्रछायामा गएर ट्रेनिङ गराउने पनि थिए मैले त्यो युद्ध सिक्ने अरे सिकाइदिने भने के गर्नु पर्ने भने कुनै दिन हामीले राम्रो सम्बन्ध भएको नाममा चाहिँ अब यो पशुपति अब मुक्ति क्षेत्र जस्ता कुरामा त हाम्रा भारतमाका नाम सन्तानहरूले भेटिसकेका छन् अब सायद हाम्रो हप्ता अगाडि पछि त अब हाम्रो पशुपतिमा धर्म ऊ बस्नेहरू धर्मशाला पनि ऊ हुँदैछ ऊ व्याकरण हुँदैछ क्या अरे यो स्थितिहरूले गर्दा हाम्रो सम्बन्ध कता गइरहेको छ चिनसँग कता छ इन्डियासँग कता छ अब यसपछि अहिले रमाइलो घटना के भइरहेको छ हाम्रो यही हप्ता चाहिँ बिमस्टेकको काठमाडौँ शिखर हुँदैछ यो काठमाडौँ शिखरमा चाहिँ के हुँदैछ भने 7 वटा कन्ट्री आउँछ यो बिमस्टेक भनेको नि के हो भन्दाखेरि पाकिस्तानलाई अलग गर्ने भारतको चाहिँ एउटा ग्रान्ड डिजाइन हो हामी त्यसमा चाहिँ गएर हामीले सफल पार्ने भनेर ज्यान छोडेर लागेको छ हामीले पाकिस्तानलाई कर्नर गरेर फाइदा छ कि उसलाई इन्भल्भ गराउने अब त्यो पाकिस्तानलाई कर्म गरेपछि चाइनालाई इन्भल्भ गराउनु पनि त सक्नुपर्छ नि त अब त्यसो भएपछि लोकलाम विवादको बारेमा कुरा उठिरहेको अलि नहुने भएपछि लोकलाम विवादमा चाहिँ अब यता इन्डिया चाइनाका चाहिँ
अनि अर्कोतिर अब नेपालवासी नेपालभाषीहरू नेपाली भाषाभाषीहरू करिब करिब तिनीहरूमध्येमा दसौँ लाख बिसौँ लाख मान्छेहरूको अहिले भारतको नेपाली मूलका भारतीयहरूलाई उनीहरूले आफ्नो सिटिजनसिपबाट अब गइरहेछ आसाममा दिन त्यो आइरहेछ अनि उनीहरू नेपाललाई फेरि ती मान्छेले नेपालमा धपाएर नेपालमा क्रासिस उत्पन्न गरेर अगाडि आउने हो क्यो नि त अब अहिले भर्खरै आएको के भन्यो यो नागरिकता सम्बन्धी ऐनमा पनि के छ भन्दाखेरि एक अहिलेको लागि चाहिँ यो दिने भनेर कता कता उता हाम्रा भान्जा भान्जी के जम्मै छन् नि तिनलाई पनि सदस्यता दिएर अब हामी नेपालमा उताको इन्फ्लास गर्दैछौँ तर हामी यसलाई फिजी बनाउँदैछौँ अनि त्यो किन पनि हामी परराष्ट्र सम्बन्ध बारेमा चाहिँ ध्यान दिनु पऱ्यो खाता नीति भन्छ त्यो रणनीति रणनीति अथवा चाहिँ सामरिक नीति नेपाल दुई ढङ्गको अपरूप भनेर हामीले जुन हामी चिन्ह भारतमा घेरिएका भनेर भन्छौँ त्यो अहिले के भनेदेखि आउटडेटेड कन्सेप्ट हो हामी दुईवटा मुलुकबाट घेरिएका तरुण होइन भन्ने जुन बेला त्यो भनियो अब त्यो बेलामा समर माने एउटा युद्ध नीतिको रूपमा त्यसलाई पक्रिनु छैन अहिले हामी प्रत्येक मुलुकमा अलग अलग स्वार्थ हुन्छ अलग किसिमका सोचा स्थिति हुन्छ र त्यसैलाई प्राप्त गर्नको लागि मात्रै परराष्ट्र नीति निर्माण हुन्छ अब भारत र चिनसँग समान किन परराष्ट्र नीति चाहियो हामी छिमेकीसँग सधैँ समान हुने फलानुसार समान हुने होइन हाम्रो इन्ट्रेस्ट जेमा छ त्यसैमा समान र विसमान हुन्छ नि आधारै जब समान छैन भने त्यसलाई किन समान यस्ता खालका हाम्रो संविधान नै गर्छ तर उनीहरूको यो अहिले अमेरिकाले भन्दाखेरि त्यो भएर तर त्यो बा कागजी बाघ भए पनि त्यो दाँत नै के भन्दाखेरि परमाणुयुक्त छ भनेर भनेको थियो तर त्यसकै उहाँले के भन्नुभएको छ भने तेस्रो विश्व एक भएर चाहिँ साम्राज्यवादलाई समाप्त गर्नुपर्छ भन्ने थियो त्यसैले गर्दा अबको हाम्रो नीतिको केन्द्रबिन्दु चाहिँ साम्राज्यवादीहरूलाई पारेर उनीहरूबाट पैसा लिएर खाने होइन उनीहरूलाई घेराउ गरेर साना कमजोर मुलुकहरूले घेराउ गरेर उनीहरूले समाप्त गर्नुपर्छ जनयुद्धले साम्राज्यवादी युद्ध हुन्छ लाई समाप्त गर्छ भनेर माओ सेतुङको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट नै आज नेपालको लागि पनि यो अवस्था छ अब 24 घन्टाभित्र चाहिँ काठमाडौँलाई सम्मलाई चाहिँ हामी कब्जा गर्न सक्छौँ भने उनीहरूले स्ट्राटेजी बनाएको थिए चिनले अलिकति धम्काउने बित्तिकै अलिकति माओवादीसँग एग्रिमेन्ट भएर भारतले हमला गर्न सकेन अब पहिला 1800 चाहिँ भारतले आफ्नो सेनाहरू चाहिँ कहाँ भन्दाखेरि रक्सोलसम्म ल्याइसकेको थियो त्योभन्दा माथि आउँछ अबको यो फेरि अब रेलदेखि दुनियाँभरि आउने अवस्था छ यो रेल आएपछि हामीलाई के आउँछ भन्दाखेरि अरू चिज पनि आउँछ हाम्रो सुरक्षाको खतरा पनि आउँछ हाम्रो कङ्गालिताको खतरा पनि आउँछ हाम्रो मानसिक दरिद्रतालाई उनीहरूले प्रयोग गर्न सक्ने स्थिति पनि आउँछ त्यस पछाडि हाम्रो संस्कृति मन्त्री हुनुहुन्थ्यो त्यो बेला सिंहदरबार धेरैचोटि गयौँ